नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई कोदोको सेलरोटी बनाएर देखाउँछु। कोदोको सेलरोटी चाहिँ एकदमै हेल्दी हुन्छ। कोदोको सेलरोटी बनाउनको लागि मैले आधा केजी कोदोको पिठो लिएको छु। अब यसमा 1 कप जति सुजी मिसाउनु पर्छ। सुजी मिसाउँदाखेरि चाहिँ सेल क्रन्ची हुन्छ र सेलमा चाहिँ हल्का काडा पनि आउँछ। त्यसपछि सानो चम्चाले आधा चम्चा जति ल्वाङ सुकुमेलको धुलो पनि राख्ने। अब यसमा ठुलो चम्चाले 2 चम्चा जति घिउ पनि राख्ने अनि थोरै बेकिङ सोडा पनि राख्नुपर्छ। यसलाई चाहिँ 15 मिनेटसम्म यतिकै मिक्स गर्नुपर्छ। त्यसपछि अब यसमा चिनी पनि राख्ने। चिनी चाहिँ आफ्नो स्वाद अनुसार राख्न सकिन्छ। अब यसमा मनतातो पानी राख्दै यसलाई मिक्स गर्दै जाने। अब यसरी हातले घुमाउँदाखेरि घुम्ने भएपछि चाहिँ यो ब्याटर रेडी हुन्छ। अब यसलाई यतिकै 1 घण्टा जति छोड्दिनु पर्छ। अब 1 घण्टापछि हाम्रो यो ब्याटर चाहिँ रेडी भइसकेको छ। रोटी बनाउनको लागि मैले यसरी बोतल काटेर लिएको छु। सेल बनाउनको लागि मैले तेल तताइसकेको छु। तेल चाहिँ मजाले तातेको हुनुपर्छ। अब डाडुले बोतलमा ब्याटर राख्ने र अब यसरी बोतलको सहायताले बिस्तारै घुमाउँदै सेल बनाउनु पर्छ। अब यसलाई ब्याम्बो स्टिकले यसरी साइडमा मिलाउनु पर्छ। एक साइड रातो भइसकेपछि अर्को साइड पनि फर्काएर पकाउने। अब हाम्रो यो सेलरोटी चाहिँ रेडी भइसकेको छ। अब यसै गरी बाँकी रहेको सेलरोटी पनि बनाउँदै जाने। मैले चाहिँ सबै सेलरोटीहरू बनाइसकेको छु। मैले यो कोदोको सेलरोटीलाई चाहिँ कुखुराको ग्रेभी मासु र काँक्राको अचारसँग सर्भ गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो कोदोको सेल बनाउने रेसिपी मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।